राजनीतिक मित्रहरू अभिनेत्री व्यवसायीहरू र सतत राशिको निर्वाचनमा साथ सहयोग गर्न गर्ने सबै हार्दिक आभारलाई धन्यवाद गर्न चाहन्छु मैले सम्बोधन गर्छु काई पत्रकारी माग्दा माग्दा आज अन्तिम छुट्टी माग्दै सतत राशिको कार्यकाल प्रदान गर्दै हामी एक वर्ष खासै केही गर्ने अवस्था भएन कोभिडको समस्याले धेरै कुरा गर्न पाएनौँ फेरि पनि दुई वर्ष साथीहरूको साथ सहयोगले जे आज जे कुरालाई संस्थागत बनाउँदालाई अगाडि बढाउन साथीहरूको साथ सहयोग प्रदान गर्नु आउँदा दिनको पनि यहाँको केही खालको भूमिका रहने आशा एवं विश्वास लिएको छु म्याग्री उद्योग वाणिज्य सङ्घमा आज यो स्थानसम्म ल्याउनको लागि पूर्व अध्यक्ष ज्यूहरूले जुन भूमिका निर्वाह गर्नु भएको छ यसको लागि संस्थाको तर्फबाट पनि फेरि आभार प्रकट गर्न चाहन्छु सतहत्तर असीलाई सफल बनाउन साथ त दिनुभयो फेरि असी तिरासीको जुन निर्वाचन प्रक्रियामा यहाँको अहम भूमिका रह्यो बजारमा विभिन्न कुरा उठ्दै गर्दा पनि फेरि पनि व्यवसायहरूभित्रको एकताबद्ध रूपमा म्याग्री उद्योग वाणिज्य सँगै छ व्यवसायको साथमा छ व्यवसायहरूसँग अहिले पनि र भोलि पनि सँगसँगै रहने कुरालाई लिपिबद्ध गर्न इतिहास कायम गर्नको लागि जुन पूर्व अध्यक्षहरू भूमिका निर्वाह गर्नु यसको लागि म निवर्तमान अध्यक्षको तर्फदेखि हिजो सतहत्तर असीको अध्यक्षको नातालाई यहाँहरू सबैलाई हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु र रह्यो अब असी तिरासीको जुन हाम्रो निर्वाचन प्रक्रियाबाट सुमितजीको नेतृत्वमा सुमितजीलाई अध्यक्ष बनाउँदै गर्दा सबै नेतृत्वहरूलाई हामीले निर्विरोध निर्वाचित गऱ्यौँ र सुमितजी अध्यक्ष लगायत पदाधिकारी कार्य समितिका साथी र आमन्त्रित साथीहरूलाई म सतहत्तर असीको अध्यक्ष लगायत हाम्रो टिमले यहाँलाई सफल कार्यकालको शुभकामना दिँदै यहाँहरूसँग साथ साथ रहने कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छु हामीले नियमित कार्य गर्ने कुरामा साथीहरूलाई मैले भनिरहनु पर्छ जस्तो लागेर विशेष गरेर बिचको अवस्थामा केही हामीले बुझेनौँ केही कुरा नगरपालिकाले बुझेन होला उत्तमजीको पालामा जीवनजीको पालामा भएर उत्तमजीको पालामा पनि केही कार्यक्रमहरू भयो त्यस तत्पश्चात नगरपालिकासँग उद्योग वाणिज्य सङ्घको सम्बन्ध थोरै चिसिएको अवस्था फेरि पनि नगर प्रमुख सिर केसी सरको जुन टिम आयो र हाम्रो नयाँ टिम आइसकेपछि एउटा हिजोको क्रियाकलापलाई निरन्तर रूपमा ल्याउँदै गर्दा त्यसले नगरपालिकासँग धेरै कुरा जोडेर आएका छौँ मैले यो कार्यक्रमलाई प्रमुखहरू पनि नगर प्रमुखलाई बनाउनु त एउटा औचित्य मैले त पनि सोधेको छु फेरि पनि केही केही मेरो व्यक्तिगत आधारमा फरक हुनसक्छ मसुर सभा खानाका सन्दर्भ मेरो बोलीमा केही खस्न तितो पिठो हुनसक्छ तर व्यवसायको हिसाबले संस्थागत हिसाबले म गल्ती छु जस्तो लाग्दैन नगरपालिकाका केही साथीहरूसँग मेरो असहमति रहँदै गर्दा पनि जुन व्यवसाय करबाट सञ्चालित कार्यक्रम छ त्यसको बारेमा नगर प्रमुख त्यो स्पष्ट हुनुहुन्छ मलाई लागेको छ र एकदमै सजिलो त के पनि छ भने हाम्रो निवर्तमान अब विशिष्ट सदस्य हुँदै हुनुहुन्छ उत्तमजी त्यहाँको संविधान पनिमा रहेको हुँदा योलाई अगाडि बढाउन सजिलो हुन्छ केही केही कुरा थोरै कर्मचारीले नबुझे जस्तो भएको छ त्यहाँ कार्यक्रम गर्ने भन्ने चाहिँ हो पछिल्लो चरणमा कर्मचारीहरूबाट मैले थोरै सुनेको छु यो फेरि हामीभित्रै बसेर यसलाई छलफल गरौँला भनेको भएर मैले कर्मचारीहरूसँग भनेको छु बिन वित्तीय संस्थाको आम्दानी व्यवसाय गर्नमा हामीले जोड्दैनौँ त्यसलाई हामीले दिँदैनौँ त्यो हाम्रो क्षेत्रभित्र पर्दैन हामीले स्वीकारेका छौँ तर भेनी नगरपालिकाभित्र कुनै पनि उद्योग व्यवसाय सञ्चालन गरेर भेनी नगरपालिकाले असुल्ने राजस्वबाट हामीले पाउँदैनौँ यो स्पष्ट हो अब आउने कार्य समितिमा पनि अब हाम्रो नवीकरणको समय पनि आएको होला विशेष गरेर हाम्रो विशिष्ट सदस्य गौतमजी र नगर प्रमुखजीले सहभागिता रहनेछ र सकेसम्म हामीले तिक्कतिर नगरिकन हामीले व्यवसायले त्यहाँ गएर प्रश्न खडा गर्न नपर्ने गरी यो निर्णय कार्यान्वयन हुनेछ भन्ने मैले आशा र विश्वास दिएको छु सधैँभरि तपाईँको साथमा रहने कुरा प्रतिबद्धता गर्दै आजको यो कार्यक्रमलाई
अध्यक्ष गणमन्त्रीले म यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। द्वितीय उपाध्यक्ष अभित पानिया, द्वितीय उपाध्यक्ष अभित पानिया,
हामीले एउटा अभ्यासका क्रममा हुक्कालाई र बेरीहरुलाई सुस्ती सेवन गर्न हुक्का सेवन गर्न निषेध गरेका थिए उहाँहरुले अहिले पसलहरुमा अनुमति हेरेर जुन पसलले बेच्छ जस्तै चमेनागिर त सम्भवतः शैक्षिक संस्थाहरुमा हुन्छ वा स्वास्थ्य संस्थामा हुन्छ चमेनागिरको पछाडीपट्टि यहाँ त चमेनागिरको पछाडीपट्टि पनि त्यो सुर्तीजन्य पदार्थ बिक्रीको लागि अनुमति राख्दै चाहिँ के गर्नु दाइ भनेर फनान्नु हुन्छ उहाँले चमेनागिरलाई सच्याउनु पर्छ चमेनागिर भनेको कि स्वास्थ्य संस्थामा हुन्छ कि शैक्षिक संस्थाहरू हुन्छ त्यहाँ हो सुस्तीजन्य पदार्थ बेच्न पाइन्न नदिनुहोस् है त्यो कला हो हामी त्यसै पछि त्यसमा श्रीलङ्कन दाइले भने चाहिँ श्रीलङ्काको मानिसहरूसँग छलफल गर्ने बेलामा चाहिँ रावण चाहिँ ब्राह्मण अहिलेसम्म जुन देवदेवीताहरू छन् त्यसले चाहिँ क्षत्रियको प्रतिनिधित्व गर्छ रावणले चाहिँ ब्राह्मण देवदेवताको प्रतिनिधित्व गर्छ त्यसैले जनै चाहिँ अनिवार्य हुन्छ भनेर हाम्रो बन्दै गरेको रावणमा चाहिँ जनै थियो त्यो जनैको स्वरूप हेर्ने बेलामा वेट बढेर हातलाई एउटा हात अडाउने एउटा फ्रेम जस्तै अरू मूर्तिहरूमा चाहिँ गदा यस्तो समातेको बनाएको र गदाले भुइँमा टेकाएर अडाउने हुँदो रहेछ त्यो मूर्तिलाई अडाउन नमिलेर टेक्निकल्ली त्यसलाई रिडिजाइन गर्नु परेको थियो त्यो रिडिजाइन गर्दा थोरै बाँकी रहेको कामले र उहाँले चाहिँ सकेसम्म यता टर्मिनेट भइदियो त्यसलाई चाहिँ महँगोमा बेच्न पाउँथ्यो अरू ठाउँमा भनेर उहाँले अभ्यास गरिरहेकोले हामीले अहिले चाहिँ ब्याङ्क ग्यारेन्टी क्याप थियो ब्याङ्क ग्यारेन्टी लिएर अहिले चाहिँ उहाँलाई टाइप गरिरहेको छौँ र चैतको 19 गते चाहिँ म 26 जुन रावणको मूर्ति छ छपिस चाहिँ मैले रावण पार्कको स्थानसम्म चाहिँ पुर्याउँछु भनेर प्रतिबद्धता जनाउनु भएको छ रावण पार्कको हकमा अब पर्यटन प्रबन्धन मार्फत यहाँको व्यवसाय चलाउने हो भन्ने कुरामा हामी पनि छौँ सुदर्शन सरले भन्नुभयो हामीले पहिला नै कार्यपालिकाबाट नगरसभाबाट पास गरेर कार्यपालिकाबाट योजना आयोगमा एक नम्बरको बजेट चाहिँ अहिले हामीले म्याग्दी र कालीमा बेडबार बगाउने म्याग्दी र कालीलाई थुन्ने त्यसले दुईवटा बेनिफिट दिन्छ एउटा पर्यावरणीय फाइदा दिन्छ अर्को पर्यटनसँगै हामीलाई बलुवा बेच्ने अवसर पनि दिन्छ बेडबारमा त सर्वोच्चले लगाएको अन्तरी महादेशले पनि काम नगर्ला किन बेडबार लगाएको त्यो बेडबारको संरक्षणका लागि त्यहाँ डिप्रिसिएट जम्मा भएको बलुवा गिटी त झिक्नुपर्छ त्यो पालिकाको आम्दानी बन्छ सँगै त्यो पानीले एउटा सौन्दर्यीकरण बढाउँछ र हामी बोट सहित हामी वाटर मेलन खरबुजाको पनि खेती गर्न सक्छौँ भनेर योजना आयोगमा एक नम्बरको प्रस्ताव हामीले माग गरेका छौँ अहिले नेपाल सरकारसँग म्याग्दी र काली दुवै ठाउँमा बेडबार लगाउने गरी सँगै हामीले धार्मिक रूपमा पनि हामीले अस्ति हिमालयन बाबासँग पनि हामीले शर्तसहित इन्डियामा हुँदै गर्दा त्यहाँ हाम्रो देवशिलालाई त्यहाँ सम्मानपूर्वक राख्दा त्यहाँका पर्यटकहरू आउने सम्भावना देखिसकेपछि हामीले हिमालयन बाबालाई तपाईँले यो तिनवटा खोलाको बेणी हो त्रिवेणी हो बेणीमा स्नान गरेपछि मात्रै कागबेणीमा तपाईँले तर्पण दिनुपर्छ जहाँ तर्पण दिने भनेको पितृहरूलाई सकारात्मक चिजको दिने हो त्यहाँ गएर तपाईँ नुहाएर मैले दिने होइन भनेर बोल्नुपर्छ तपाईँ भने चाहिँ म बोल्छु भनेर उहाँलाई परमपतिथि बनाएर हामीले त्यहाँ लाखपति पारेको थियो यसको अर्थ के हो भने एक रात हामीले कसै गरी बेनी क्षेत्रमा मान्छे राख्नुपर्छ 35-65 साइज कार्यक्रम सुरु गर्यौँ सायद वर्षको करिब 10 लाखभन्दा बढी अहिले उठेको मानिसहरूले बेनी नगर क्षेत्रभित्रको व्यवसायहरूबाट उठेको व्यवसायिक घरबाट प्राप्त गरेका सजिलोबाट म्याग्दी महोत्सवका लागि 6 लाख
यो प्रोडक्ट चाहिँ सिसकै लागि 3 लाख र अन्य कामहरुमा रकमहरु खर्च गरिरहेका छौ भने केही रकम चाहिँ स्यालरीमा पनि गरिरहेको छ र अहिले बेलदारी उठेको सानो थोरै कुरा हामीसँग पनि समस्या छ बेलदारीले हामी बेनगरपालिकाले नगरसभाबाट नगरसभाले बनाउने निर्णयहरु कानून बन्छन् त्यो नगरसभाले वडा तहबाट वडाले उठाएको रकमको 10% सोही वडालाई नै रिटर्न गर्ने निर्णय गरेको छ कतिपय व्यवसायीहरुले उद्योग वाणिज्य संघमा आएर नतिरेर हरेक वडामा व्यवसाय कर तिर्दा त्यो वडाले आफूले उठाएको 10% उसको हक रहने भयो हामीले कानून बनायो जुन वडाले हामीले वडाको बीचमा नि प्रतिस्पर्धा गर्न खोज्या हो कुन वडाले बढी आम्दानी गर्छ र त्यो आम्दानी गरेको चाहिँ उसकै वडामा जास्न त हुन्छ वडा अध्यक्ष ज्यूहरुलाई पनि प्रतिस्पर्धा गराउन खोज्दा हामीले 10% को निर्णय गरेछ र त्यो वडाले कुनै पनि खालको जस्तै सिंगा तातोमानीबाट हामी लाउने 25% वडामा गरेर रसिद काट दिनु भने त्यो वडाको पैसाको 10% वडा नम्बर 4 ले बजेट बनाउने बेलामा प्राप्त गर्छ अहिले बसवार व्यवस्थापन अहिले हाम्रो 10 वटा वडा मध्ये सबभन्दा बढी आम्दानी गर्ने वडा वडा नम्बर 8 हो बसवारको व्यवस्थापन गरिराछ वडा नम्बर 8 ले र त्यो वडा बसवार व्यवस्थापन गरेर राम्रो रकमा छ कुनै वडाको 4 लाख उठ्ने बेलामा अहिले 14 लाख गएको 6 महिना दुई वडा क्वार्टर 6 महिनामै उहाँहरुको 14 15 लाख उठिसकेको छ त्यसैले हामीले त्यो वडामा उठ्ने रकमको 10% दिनुपर्ने भएकोले त्यो 35 बाट 10 घटेर 25 तिर झर्नुपर्ने हुन सक्छ है त्यसलाई चाहिँ क्लियर गर्नुपर्ने छ बेलै अब यो मिटिङ चाहिँ हजुरकै अध्यक्षतामा बस्ला एउटा मिटिङ हैन पदेना तपाईले अध्यक्ष भइसकेपछि तपाईले ह्यान्ड ओभर गर्नुभन्दा अगाडि त्यो वडालाई दिनुपर्ने 10% को वडाले उठाइरहेको रकमको बारेमा तपाईले 35% प्राप्त गर्ने कुरामा चाहिँ समस्या छ त्यसमा चाहिँ व्यवस्थापन गर्न जरुरी छ बाकीमा नगरपालिका क्लियर छ हामी हजुरले उठाएको रकमको 35% हजुरले प्राप्त गर्ने हो निर्वाचनलाई सर्वसम्मत गराउनको लागि औरान्तर खति ल्याउने हाम्रो अग्रज आदरणीय निवर्तमान लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू म सम्झन चाहन्छु हामीले जति नै सुकै धेरै कुराहरू गरे पनि आखिरीमा तपाईँको चाहिँ देशको मूल नीति भनेको राजनीति नै हो यी पक्षसँग हामी ठोकिन्छौँ नै तर एक दुई दिन यो ठोकिँदै गर्दा पनि हामी फेरि यहाँ प्रवेश भइसकेपछि नितान्त हामी उद्योगी व्यवसाय भनेको सबैको एजेन्डा भनेको एउटै एजेन्डा हो आर्थिक समृद्धि हो व्यक्तिलाई कसरी समृद्ध बनाउने कुराहरू हुन् र अर्को भनेको तपाईँको चाहिँ हाम्रो खस्किरहेको व्यक्तिको व्यवसायलाई कसरी तपाईँको चाहिँ अब माटो खुवाउन सकिन्छ भन्ने एजेन्डा नै प्रमुख एजेन्डा रहेकोले चाहिँ तपाईँको चाहिँ जुन यो सहमति ढङ्गमा चाहिँ अगाडि लानको लागि एक दिन ढिला भए पनि सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू जसरी लाग्नुभयो सम्पूर्ण उद्योगी व्यवसायी साथीहरू जसरी लाग्नुभयो यो क्षणमा म सम्पूर्ण हाम्रा साधारण सदस्यज्यूहरू समाजका तमाम अग्रज बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू राजनीतिक व्यक्तित्वहरूलाई पनि यही फोरम मार्फत हाम्रो टिमको तर्फबाट हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु तारानाथ आचार्य बाहुरा सचिव के प्रसाद सापकोटा Thank you.
मंगला चौधरी कायका सभापति प्रेमलाल पौडेल Dawalagiri Badar Ikai Samiti ka Sabhapati Tendra Thapa. Raghunya Badar Ikai Samiti ka Sabhapati Bhatishwar Khatri. Kami sudah siap.